माया धरानी साबुन फ्याक्ट्री नखुलोस् भन्ने षड्यन्त्र गर्नेहरूलाई बेनकाब बनाइनेछ भन्दै धरानका मेयर हर्क साम्पाङले भने सन्दीप लामिछानेको निवेदनमा सुनवाई हुन सकेन। त्रिशुली 3B को आयोजना स्थल पुगेर किन जङ्गिए कुलमान घिसिङ, यसबारे पूरी जानकारी। प्रदेश 1 मा कंग्रेस संसदीय दलको नेतामा 3 जनाको उम्मेदवारी। बागमती प्रदेशसभा सदस्यले लिए शपथ। मध्य प्रदेशसभाका ज्येष्ठ सदस्य न्यू पानेले पनि लिए शपथ। उप प्रधानमन्त्री रवि लामिछाने सरकारी निवास पुलचोकमा सरे। धरानमा एकल महिलाको हत्या आरोपमा पक्राउ परेका 3 जनालाई थुनामा पठाउने आदेश। कार्यकाल कति हुन्छ ख्याल नगरी काम गर्छु भन्दै महान्यायाधीश वक्ता पोखरेलले भने। पूजालाई काखी च्याप्दा फेरि विवादमा नायक भुवन केसी। तपाईको मास्क खोइ अभियान फेरि सुरु। गण्डकी प्रदेशका सांसदले लिए शपथ। कंग्रेसको कमजोरी र प्रचण्डको अशक्तिका कारण गठबन्धन टुट्यो भन्दै शेखर कोइरालाको भनाई। बागमती प्रदेश अधिवेशन पुस 18 गतेका लागि आह्वान। नेपाल T20 लिग अपडेट। पोखराको लगातार 5औं हार, विराटनगरको दोस्रो जित। दमकल स्टेसन थप्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आफू नेता र राजदूत नभेट्न सुरक्षा अधिकारीलाई गृहको निर्देशन। गण्डकी प्रदेशसभा सचिवालयमा दीपक मनाङ्गी दोषी ठहर भएको फैसला कसले पठायो, यसबारे महत्त्वपूर्ण जानकारी। राजीनामा दिएकालाई पार्टीमा फर्किन विवेकशील साझा पार्टीको अनुरोध। प्रभु शाह नयाँ पार्टी घोषणाको तयारीमा। राजस्व चुहावट नियन्त्रण प्रभावकारी बनाउन अर्थ र गृह मन्त्रीको निर्देशन। सुन र चाँदीको मूल्य घट्यो। मल नल्याउने 5 ठेकेदार र कम्पनी कालो सूचीमा। हुक्काको लहड, एउटा हुक्का 100 खिल्ली चुरोट बराबर। चलचित्र विकास बोर्डको महिला समिति सदस्यमा अभिनेत्री पूजा शर्मा नियुक्त। द भोइस अफ किड्स नेपालमा अब एक साता डिजिटल अडिसन दिन सकिने। पूर्व स्वीकृति नलिई शैक्षिक मेला नगर्न शिक्षा मन्त्रालयको निर्देशन। चुनावमा अन्तर्घात गर्नेमाथि कारबाही सिफारिस गर्न समय थप्यो कंग्रेसले। स्वास्थ्य क्षेत्रको सुधारको खाका बनाएको छु, मैले स्वास्थ्य मन्त्रालय सम्हाल्न सक्छु भन्दै डाक्टर तोसीमा कार्कीको भनाई। सुरक्षा निकायका पदाधिकारीहरूलाई नेता भेट्न गृहले लगाए रोक। भेट्नै पर्ने भए अनुमति लिनुपर्ने। चालक अनुमति पत्र छपाईका लागि मास प्रिन्टर खरिद गरिँदै अभिनेता सबिन श्रेष्ठले मृत्यु पश्चात अंगदान गर्ने। चलचित्र विकास बोर्डमा भुवन केसीका 6 महिना 7 विवाद खै उपलब्धि। 46 कम्पनीले ब्रोकर लाइसेन्स पाउने पक्का। नयाँ स्टक एक्सचेन्जका लागि थप 8 दिने आवेदन खुल्ने। लोसपालाई किन लिएन सरकारमा, यसबारे महत्त्वपूर्ण जानकारी। नेपालमा कोरोना भाइरसको ओमिक्रोन BF7 को त्रास। थप खोप ल्याउँदै सरकार। मन्त्री बनाउँदा विषयविज्ञ हुनुपर्छ भन्ने छ भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। कहिलेसम्म विस्तार भइसक्छ मन्त्री परिषद, यसो भन्छन् गृहमन्त्री रवि लामिछाने। 5 दिनमा न्यूनतम साझा कार्यक्रम तय गर्ने सत्ता गठबन्धनको निर्णय। पिर्का नराखी सलामी लिएर सरकारी निवास थिए गृहमन्त्री रवि लामिछाने। दीपक राज गिरीको सुझाव, व्यक्तिगत काम लिएर मन्त्रालय नजाउँ। आर्यनको स्पष्टीकरण, विराज र निखिलसँग मेरो दुश्मनी छैन, गृहमन्त्री रवि लामिछानेले गरे। पिर्के सलामी खारेज, यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य खबर सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। उप प्रधान एवं गृहमन्त्री रवि लामिछाने पुलचोक स्थित मन्त्रीको सरकारी निवासमा सरेका छन्। पत्नी सहित लामिछाने पूजापाठ गरेर आज सरकारी निवास सरेका हुन्। सरकारी निवासमा मन्त्री लामिछानेले झण्डोत्तोलन गर्नुका साथै उनलाई केही नेपाली सेनाको एक टुकडीले सलामी समेत दिएको थियो, तर सलामीका क्रममा भुइँमा पिर्का राखिएन। सचिवालयका अनुसार मन्त्री लामिछानेकै आग्रहमा पिर्का नराखिएको हो। यसअघि पिर्के सलामीको चर्को आलोचना हुने गरेको थियो। दर्शक महानुभावहरू, उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले पिर्के सलामी खारेज गरेका हुन्। गृहमन्त्री लामिछाने दिउँसो सरकारी निवास हरिवन सरेका थिए र त्यस क्रममा उनले पिर्के सलामी खारेज गरेको उनका स्वकीय सचिव प्रकाश सिग्देलले बताएका छन्। गृहमन्त्री लामिछानेकै निर्देशनमा सलामीमा पिर्का नराखिएको उनले बताएर मन्त्रीज्यूकै निर्देशनमा पिर्का नराखिएको भन्दै सिग्देलले भनेका छन्। उच्च पदस्थ नेताहरूले लिँदै आएको पिर्के सलामी बारेमा पछिल्लो समय व्यापक आलोचना हुँदै आएको छ। यसैबीच गृहमन्त्री लामिछानेले पिर्के सलामी खारेज गरेका हुन्। गृहमन्त्री लामिछानेले भावी दिनमा पनि पिर्के सलामी नलिने सिग्देलले बताएका छन्। पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको आदेश बदरको माग गर्दै सन्दीप लामिछानेले दिएको निवेदनमा आज सुनवाई हुन सकेन। लामिछानेको निवेदन उच्च अदालत पाटनका न्यायाधीशद्वय सुभाष पौडेल र किरण कुमार पोखरेलको इजलासमा परेको थियो, तर हेर्न नभइनेमा परेको छ। नाबालिका बलात्कारको आरोपमा लामिछानेलाई जिल्ला अदालत काठमाडौँले 18 कार्तिकमा पूर्वपक्षका लागि थुनामा पठाएको थियो। लामिछाने विरुद्ध 21 भदौमा 17 वर्षीय किशोरीले जाहेरी दिएकी थिइन्।
अभिनेता तथा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी पुनः विवादमा तानिएका छन्। केही दिनअघि मात्रै देशभरका चलचित्र प्रदर्शक उनको विरोधमा काठमाडौँ आएका थिए। यो चर्चा सेलाउन नपाउँदै पुनः भुवन केसीको अर्को विवाद सुरु भएको हो। उनले अभिनेत्री पूजा शर्मालाई चलचित्र विकास बोर्डको महिला चलचित्र सशक्तिकरण समिति सदस्यमा नियुक्त गरेपछि केसीको सबैतिरबाट विरोध सुरु भएको हो। नयाँ फिल्म निर्माणको तयारीमा रहेकी पूजाले आफ्नो नयाँ फिल्ममा भुवन केसीका छोरा अनमोल केसीलाई लिएकी छन् भने नयाँ व्यवसायको तयारीमा समेत रहेकी पूजालाई स्वार्थका लागि भुवनले काखी च्यापेको भन्दै विरोध भइरहेको छ। साथै बलात्कार पीडित नाबालिका विरुद्ध मिडिया र सामाजिक सञ्जालमा सक्रिय पूजालाई बोर्डको उक्त पदमा नियुक्त गरेसँगै भुवन प्रति प्रश्न सुरु भएको छ। पीडित नाबालिकालाई हरासमेन्ट गरेको आरोप लागेकी पूजालाई किन महिला चलचित्र कर्मी सशक्तिकरण समितिमा भन्ने प्रश्न भइरहेको छ। प्रश्न गर्नेहरूमा चलचित्र कर्मी महिला कर्मीहरू लगायत छन् भने पूजालाई चलचित्र विकास बोर्डको हालै सम्पन्न बैठकले उक्त पदमा नियुक्ति गरेको हो। महिला चलचित्र कर्मीको अधिकार, सहभागिता, दक्षता, अभिवृद्धि, लैङ्गिक शोषण एवं विभेद विरुद्ध जनचेतना बढाउनका लागि महिला चलचित्र कर्मी सशक्तिकरण कार्यविधि 2076 अनुसार गठित समितिमा उनलाई सदस्य बनाइएको हो। ट्राफिक प्रहरीले तपाईको मास्क खोई अभियान फेरि सुरु गरेको छ। यति बेलामा काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीहरू मास्क खोई लेखिएका सचेतनामूलक प्लेकार्ड बोकी सडकमा खटिन थालेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टली कोभिड-19 को सम्भावित जोखिमलाई ध्यान राख्दै नागरिकलाई सचेत गराउन ठाउँ ठाउँमा प्लेकार्ड र सचेतनामूलक काम पुनः सञ्चालन गरिएको बताएका छन्। राजस्व चुहावट नियन्त्रणमा प्रभावकारी रूपमा खट्न उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र उप प्रधान तथा गृहमन्त्री रविलामी छानेले मातहतका निकायलाई निर्देशन दिएका छन्। बुधबार केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठक बसेको छ। बैठकमा दुवै मन्त्री उपस्थिति भए। बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर, अर्थ सचिव, राजस्व सचिव, सुरक्षा निकायका प्रमुख र राजस्व प्रशासन सम्बन्ध विभागका महानिर्देशकहरूको उपस्थिति रहेको थियो। बैठकमा अर्थमन्त्री पौडेलले राजस्व सङ्कलनका हिसाबले नेपाल अहिले चुनौतीपूर्ण घडीमा रहेको समेत बताएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी बैठकमा गृहमन्त्री रविलामी छानेले सीमा नाकामा हुने राजस्व चुहावट नियन्त्रण गर्ने काममा गृह मन्त्रालयको सक्रियतामा कुनै पनि कमी नहुने आश्वासन पनि दिएका छन्। सुरक्षा निकायका पदाधिकारीहरूले अबदेखि राजनीतिक पार्टीका नेताहरूलाई भेट्नु परि स्वीकृति लिनुपर्ने भएको छ। कर्तव्य पालनाको सिलसिलामा बाहेक पनि कूटनीतिक नियोग र राजनीतिक दलका कार्यालय वा नेतृत्वसँग भेटघाट गर्नुपर्ने भए प्रयोजन खुलाई स्वीकृति लिनुपर्ने गृहले बताएको छ। गृहका प्रवक्ता सहसचिव फणीन्द्रमणि पोखरेलले कसैलाई भेट्नु भए विभागीय स्वीकृति लिएर मात्र भेट्न आग्रह गर्दै विज्ञप्ति जारी गरेका छन्। निर्देशन विपरीत कसैले पूर्व स्वीकृति बिना नै भेटघाट गरेको पाइएमा कानून अनुसार कारबाही हुने पनि उनले बताएका छन्। सेवाग्राहीले लामो समयसम्म पनि चालक अनुमति पत्र नपाउने समस्या हटाउन सरकारले नयाँ मास प्रिन्टर, ठूलो क्षमताको छपाई उपकरण खरिदका लागि प्रक्रिया अगाडि बढाएको छ। हाल सञ्चालनमा रहेको जस्तै नयाँ प्रिन्टर खरिद गर्न लागि भने अहिले माग र आपूर्ति बीचमा ठूलो अन्तर भएकाले मास प्रिन्टर खरिद गर्नका लागि यातायात व्यवस्था विभागले जनाएको छ। केही वर्षदेखि सेवाग्राहीले फर्म भरेको वर्ष दिनसम्म पनि चालक अनुमति पत्र नपाउने अवस्था रहेको छ। यसै सम्बन्धी चालक अनुमति पत्र छपाईका लागि मास प्रिन्टर खरिद गरिँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम फरक रूपमा देखिन सक्ने भन्दै सचेत रहन आग्रह गरेको छ। छिमेकी राष्ट्र चीनमा ओमिक्रोनको सब भेरिएन्ट BF7 तीव्र रूपमा फैलिरहेको छ भने अर्को छिमेकी भारतमा पनि BF7 संक्रमण पुष्टि भइसकेकाले नेपालमा पनि जोखिम रहेको मन्त्रालयले जनाएको छ। छिमेकी मुलुकहरूमा फैलिएको कोभिड-19 को नयाँ भेरिएन्ट नेपालमा पुष्टि नभए पनि जोखिम रहेको सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। यानि कि नेपालमा ओमिक्रोन BF7 को त्रास रहेको छ भने सरकारले थप खोप ल्याउँदैछ। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङ आक्रोशित बनेका छन्। उनले भनेका छन्, धरानै साबुन फ्याक्ट्री नखुलोस् भन्ने षड्यन्त्र गर्नेहरूलाई बेनकाब बनाइने छ। कुन पार्टीका कार्यकर्ता अथवा कुन पार्टी हो, यसबारेमा हामी बेनकाब बनाउनेछौँ र हाम्रा पछाडि जो हात धोएर लागिसकेका छन् साबुन फ्याक्ट्री खुलाउन षड्यन्त्र गर्नेहरू धेरै छन् र साथमा हामीले देशमै रोजगारी सृजना गर्छौँ भन्दा हाम्रो पछाडि लाग्ने र षड्यन्त्र गर्नेहरूलाई बेनकाब बनाइनेछ भन्दै धरानका मेयर हर्क साम्पाङले भनेका हुन्। दर्शक महानुभावहरू, पछिल्लो समय हर्क साम्पाङले धरानमा साबुन फ्याक्ट्री खोल्न लागेका थिए र केही काम सुरु भइसकेपछि साबुन फ्याक्ट्रीको काम रोक्न अदालतले स्टे अर्डर दिएको थियो। त्यसपछि हर्क साम्पाङ आक्रोशित बनेका थिए र अब उनले जसले षड्यन्त्र गरेको छ त्यसलाई बेनकाब बनाइने बताएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ठूलो काम सुरु गरेका छन्। काठमाडौँ महानगरपालिकाले नगरभरि जुनसुकै स्थानमा आगलागी हुँदा पनि तत्काल नियन्त्रणमा लिने गरी दमकल स्टेसन
थप्ने भएको छ। महानगरका अनुसार आगलागी भएको स्थानमा ढिलोमा 5 मिनेटभित्र दमकल पुग्ने गरी स्टेसनहरू निर्माण भइरहेको महानगरपालिकाका विपद व्यवस्थापन निर्देशक रविनमान श्रेष्ठले जानकारी दिनुभएको छ। उनका अनुसार महानगरले यो वर्ष मात्रै 3वटा दमकल स्टेसन थप्दैछ, जस अनुसार बालाजु स्टेसन बाहिरबाट सञ्चालनमा आएको छ। बालाजु स्टेसनमा 2वटा दमकल, 2वटा फायर मोटरसाइकल रहेको छ भने महानगरसँग यो सहित 3वटा दमकल स्टेसन सञ्चालनमा आइसकेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पूर्व स्वीकृति लिएर मात्रै शैक्षिक मेला र प्रदर्शनीको आयोजना गर्न निर्देशन दिएका छन्। मन्त्रालयको उच्च शिक्षा महाशाखाको शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखाले सूचना जारी गर्दै पूर्व स्वीकृति नलिई शैक्षिक मेला आयोजना गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही गर्ने चेतावनी समेत दिएको छ। शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2073 ले स्वदेशी तथा विदेशी संस्थाले शैक्षिक मेला वा प्रदर्शनीको आयोजना गर्दा मन्त्रालयबाट स्वीकृति लिनुपर्ने व्यवस्था गरेको छ। नेपाली कंग्रेसले पार्टीका आधिकारिक उम्मेद्वारलाई अन्तर्घात गर्नेहरूमाथि कारबाही सिफारिस गर्ने समय फेरि थप गरेको छ। कंग्रेस सचिव प्रेम केसीका अनुसार जिल्ला र प्रदेश अनुसार समितिले कारबाही सिफारिस अब माघ 15 गतेसम्म केन्द्रमा पठाउन सक्छन्। गत मङ्सिर 4 मा भएको प्रदेश र प्रतिनिधि सभा चुनावमा कंग्रेसका आधिकारिक उम्मेद्वारमाथि केही ठाउँमा पार्टीभित्रकै नेताहरूले अन्तर्घात गरेको आरोप लाग्ने गरेको छ। गृहमन्त्री रवि लामिछानेले मन्त्री बनाउँदा विशेषज्ञबाट हुनुपर्ने विषय उठेको बताएका छन्। प्रधानमन्त्री निवास बालाटारमा बसेको सत्ता साझेदार दलको बैठकले पार्टीमा भएका विशेषज्ञका आधारमा नेतृत्व दिनुपर्ने लामिछानेले बताए। अब मन्त्री परिषद विस्तार गर्दा क्षमताका आधारमा गर्ने निर्णय भएको लामिछानेले बताएका छन्। मन्त्री परिषद विस्तार विश्वासको मत लिएपछि हुन्छ वा पछि छलफल गरेर टुङ्गो लगाइने भएको छ। न्यूनतम साझा कार्यक्रमको आधारमा राप्रपा समेत सरकारमा सहभागी हुने रवि लामिछानेले विश्वास व्यक्त गरेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषद विस्तार गर्न अझै केही समय लाग्ने भएको छ भने नेकपा एमाले नेतृत्वको 7 दलीय गठबन्धनकै बीच अझै भागभण्डा मिलिन नसकेकाले मन्त्री परिषद विस्तारमा अन्यल देखिएको हो। अभिनेता आर्यन सिग्देलले अभिनेता विराज भट्ट र निखिल उप्रेतीसँग आफ्नो कुनै पनि दुश्मनी नरहेको बताएका छन्। एक अन्तर्वार्तामा विराज जतिको एक्सन किङ नेपालमा अन्य कोही नभएको बताएका आर्यनले उक्त अन्तर्वार्ता निखिलसँग जोडेर ट्रोल बन्न थालेपछि सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिएका हुन्। मैले निखिल भन्दा विराज भट्ट निकै ठुलो स्टार हो भन्न खोजेको थिएँ, न त निखिल नै। उनले अगाडि भनेका छन् दुवै नेपाली सिनेमाका एक्सन किङ हुन्। उनीहरू दुवै नेपाली सिनेमाको क्षेत्रमा निकै नै ठुलो योगदान छ। उनले निखिल र विराज फ्याली फ्रेन्ड्स भएको समेत बताएका छन्। दर्शक महानुभावहरू, त्रिशुली 3 को आयोजना स्थल पुगेर कुलमान घिसिङ जंगिएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ प्राय शनिबार र अन्य सार्वजनिक बिदाको दिन पनि निर्माणाधीन आयोजनाहरूको स्थलगत अनुगमनमा निस्किन्छन्। यही क्रममा कार्यकारी निर्देशक घिसिङ उपकार्यकारी निर्देशक प्रदीप कुमार ठिकेललाई लिएर गत शनिबार जनताको जलविद्युत कार्यक्रम अन्तर्गत रसुवा र नुवाकोटमा निर्माणाधीन 37 मेगावाट जडित क्षमताको माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजना स्थल पुगेका थिए। दर्शक महानुभावहरू, काठमाडौँ उपत्यकाको विद्युत माग र आपूर्तिको व्यवस्थापनको लागि महत्त्वपूर्ण मानिएको आयोजनाको निर्माण करिब 4 महिनादेखि ठप्प छ। करिब 66% निर्माण सम्पन्न भएको आयोजनामा सबै तर्फबाट काम हुनुपर्नेमा ठप्प रहेपछि घिसिङ आफै आयोजना स्थल पुगेका हुन्। दर्शक महानुभावहरू, आयोजना स्थल पुग्न साथ कार्यकारी निर्देशक घिसिङले आयोजना प्रमुखका आनन्द ढुङ्गेललाई ठेकेदार कम्पनीका प्रतिनिधिलाई बोलाउन निर्देशन दिए र साथमा घिसिङले निर्माण कहिले सकिन्छ, किन अलमल गरेको भन्दै पटक पटक सोधे। देशभरिका जनताको लागि भएको आयोजना हो, हामीले पछिल्लो पटक तोकिएको समयमा आयोजना सम्पन्न गरेनौं भनी जनताले हामीलाई हिर्काउँछन्। यस्तो संवेदनशील आयोजना निर्माणमा ढिलाइ गर्ने काम गर्न नसक्ने हो भने हात उठाएर गए हुन्छ भन्दै उनले भने। यही तरिका कायम रहने हो भने ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाउँछौं भन्दै उनले बताए। दर्शक महानुभावहरू, केही आक्रोशमा कुलमान घिसिङ देखिएका थिए। समयमा काम नहुँदा कुलमान घिसिङको आक्रोश बाहिर देखिन्छ नै। दर्शक महानुभावहरू, पछिल्लो समय यसै क्रममा कुलमान घिसिङ त्रिशुली 3B को आयोजना स्थल पुगेर जंगिएका हुन्। अभिनेता एवं दीपक राजगिरी राजनीतिक एवं समसामयिक विषयमा टिप्पणी गर्न पनि अगाडि देखिन्छन्। विभिन्न सन्दर्भलाई लिएर उनले सामाजिक सञ्जालमा आफ्नो धारणा एवं टिप्पणी सार्वजनिक गरिरहेकै हुन्छन्। उनै अभिनेता गिरीले सकेसम्म व्यक्तिगत काम लिएर मन्त्रालय नजान सुझाव दिएका छन्। आज उनले फेसबुकमा लेखेका छन्, सकेसम्म व्यक्तिगत काम लिएर मन्त्रालय नजाउँ, मन्त्रीहरूलाई काम गर्न सजिलो हुन्छ, म त्यही गर्नेछु भन्दै उनले भनेका छन्। र दीपक राजको पछिल्लो फिल्म छक्का पञ्जा 4 आगामी फागुनमा प्रदर्शनमा आउँदैछ। सत्ता साझेदारहरूको बैठकले 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने भएको छ। प्रधानमन्त्री निवास बालाटारमा बसेको बैठकमा न्यूनतम साझा कार्यक्रम तय गर्न समिति गठन गरेको र त्यसको संयोजक एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बनाएको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जानकारी दिनुभएको छ। समितिमा प्रत्येक दलबाट एक जना नेताहरूलाई सदस्यको रूपमा जिम्मेवारी दिने निर्णय भएको छ भने आजको बैठकमा मन्त्री परिषद विस्तारका विषयका बारेमा पनि छलफल भएको मन्त्री लामिछानेले बताएका छन्। उनले मन्त्री परिषदमा क्षमताका आधारमा सांसदहरूलाई जिम्मेवारी दिने बताए। मन्त्री परिषद
व्यक्तिगत विस्तार हुन समय लाग्न सक्ने मन्त्री लामिछानेको भनाइरहेको छ। बागमती प्रदेशका नवनिर्वाचित प्रदेशसभा सदस्यहरूले आज शपथ लिएका छन्। प्रदेशसभाका 109 जना सदस्यले शपथ लिएका हुन् भने ज्येष्ठ सांसद रामप्रसाद ढुङ्गानाले बुधबार शपथ लिएका थिए। बाँकी सदस्यहरूलाई ढुङ्गानाले पद तथा गोपनीयताको शपथ गराएका हुन्। समूहमा आएका महिलाहरूको कुटपिटपछि घाइते भई मृत्यु भएकी धरान 13 की एकल महिला उषा राईको हत्या मुद्दामा सुनसरी जिल्ला अदालतले आरोपित 3 जनालाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको छ। आरोपित 1 जना भने धरुटीमा छुटेका छन्। न्यायाधीश पुण्य प्रसाद सापकोटाको इजालसले उषा राईलाई कुटपिट गर्ने मुख्य आरोपी उर्मिला राई, सुशेली राई र सुमित्रा राईलाई थुनामा पठाउने आदेश गरेको हो। अदालतले आरोपी रत्ना सुब्बालाई भने 1 लाख धरोटी लिएर छाड्न आदेश दिएको छ। महान्यायाधीशवक्ता डाक्टर दिनमणि पोखरेलले आफ्नो कार्यकाल कति समय हुन्छ भन्ने ख्याल नगरी काम गर्ने बताएका छन्। महान्यायाधीशवक्ताको कार्यालयमा आयोजित कार्यक्रममा उनले आफू भोलिदेखि नै यो संस्थालाई अझ राम्रो बनाउन प्रयत्नमा लाग्ने बताएका छन्। कति हुन्छ कार्यकाल म त्यतातिर सोच्न चाहन्न, भोलिदेखि नै राम्रो कामको सुरुवात गर्नेछु भन्दै उहाँले बताउनु भएको छ। गण्डकी प्रदेश सभाका सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। ज्येष्ठ सदस्य मित्रलाल बस्यालले सांसदहरूलाई शपथ खुवाएका हुन् भने बस्याललाई बुधबार प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पद तथा गोपनीयताको शपथ खुवाएका थिए। 56 जना सांसदले नेपाली र 3 जना सांसदले मातृभाषामा शपथ लिएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेसको कमजोरी र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पदप्रतिको आसक्तिका कारण गठबन्धन टुटेको बताएका छन्। आज विराटनगरमा हामीसँग कुराकानी गर्दै कोइरालाले अब कांग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। दर्शक महानुभावहरू, गण्डकी प्रदेश सभामा दीपक मनाङ्गी दोषी ठहर भएको फैसला कसले पठाए त? गण्डकी प्रदेश सभा सचिवालयका सचिव हरिराज पोखरेलको टेबलमा बिहीबार 1 जना अपरिचित व्यक्ति आएर एउटा खाम छोडेर फर्किए। उनीको हुन् र त्यो खामभित्र के छ भनेर कसैले सोधपुछ पनि गरेन। उनी फर्किसकेपछि खाम खोलेर हेर्दा त्यसभित्र गण्डकी प्रदेश सभा सदस्य एवं युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ दीपक मनाङ्गी ज्यान मुद्दामा दोषी ठहर हुँदाको पुरानो फैसला थियो। 2079 सालमा उनी ज्यान मार्ने उद्योगमा अदालतमा दोषी ठहर भएका थिए। त्यही फैसलाको कागजात बेनामी खामबन्दीबाट संसद सचिवालयमा पुगेको हो। संसद सचिवालयका सचिव हरिराज पोखरेलले अज्ञात व्यक्तिले छोडेर गएको खामभित्र मनाङ्गी दोषी ठहर हुँदाको अदालतको फैसला रहेको पुष्टि गरेका छन्। हामीसँग भने 1 जना मान्छे आएर मेरो टेबलमा खाम राखेर गइहाल्यो, ऊ को हो केही भनेन, त्यसभित्र अदालतको फैसला थियो तर मेरोमा उजुरी भने छैन भन्दै उनले बताएका छन्। कानून अनुसार फौजदारी अभियोग लागेको र अदालतबाट दोषी ठहर भई सजाय भोगेको 2 वर्ष नपुगेको व्यक्ति प्रदेश सभाको सांसद बन्न पाउँदैन। अब मनाङ्गीको हकमा के हुन्छ भन्ने चासो भने रहेको छ। तर प्रदेश सभा सचिव पोखरेलका अनुसार मनाङ्गीले 2074 मै चुनाव लडेर शपथ ग्रहण गरेर मन्त्री समेत बनिसकेकाले उनको हकमा उक्त फैसलाले केही असर गर्दैन भन्दै बताइएको छ। विवेकशील साझा पार्टीले निर्वाचन समीक्षा भेला बोलाएको छ। शुक्रबार र शनिबार तनहुको बन्दीपुरमा समीक्षा भेला आयोजना गरेको अध्यक्ष समीक्षा बास्कोटाले बताइन्। पार्टी स्थापना, आन्तरिक विवाद, कार्यशैली, वैचारिक बेमेल, फुट एकता र निर्वाचन परिणाम बारेमा बैठकमा समीक्षा हुने अध्यक्ष बास्कोटाले बताएकी छन्। दर्शक महानुभावहरू, राजीनामा दिएकालाई पार्टीमा फर्किने समेत विवेकशील साझाले अनुरोध गरेको छ। स्वतन्त्र सांसद प्रभु शाहले नयाँ पार्टीको घोषणाको तयारी गरेका छन्। त्यसका लागि उनले आफ्नो समूहका नेताहरूबीच छलफल गर्दै आएका छन्। कोटेश्वर स्थित होटल तपोवनमा उनले भेला आयोजना गरेका हुन्। नेता शाहले भने पार्टी गठनको तयारीका लागि अनौपचारिक छलफल पनि गरिरहेका छौं भन्दै उहाँले बताउनु भएको छ र आज यद्यपि पत्रकार सम्मेलन मार्फत जानकारी गराउन सक्ने समेत उहाँले बताउनु भएको छ। आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 200 र चाँदीको मूल्य तोलामा 20 रुपियाँले घटेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 1,09,000, तेजाबी सुनको मूल्य 1,04,000 र चाँदीको मूल्य 1,380 रुपियाँ तोकिएको छ। सार्वजनिक खरिद अनुमान कार्यालयले रासायनिक मल नल्याउने 5 ठेकेदार कम्पनी र त्यसका सञ्चालकहरूलाई कालो सूचीमा राखेको छ। कार्यालयले आज एक सूचना जारी गर्दै सिल्क मार्केट, सिनोमायक, बिडी म्यानेजमेन्ट, ग्लोबल म्याट्रिक्स र सिल्क मार्केट सहित 24 वटा कम्पनीलाई कालो सूचीमा सिफारिस गरेको हो। अब यी कम्पनीले 3 वर्षका लागि कुनै पनि सार्वजनिक खरिदमा भाग लिन पाउने छैनन्। लोकप्रिय टेलिभिजन रियालिटी शो द भोइस अफ किड्स नेपाल सिजन 2 को डिजिटल अडिसन चलिरहेको छ। सहभागी हुने इच्छुकले अझै 1 सातासम्म अडिसन दिन सक्नेछन् भने अडिसनका लागि हिमालय टिभीको एप वा व्हाट्सएप एप नम्बर 9810 12 4110 मा भिडियो पठाउन सक्नेछन् भने उक्त भिडियो ब्याकग्राउन्ड म्युजिक नभएको हुनुपर्नेछ।
दैनिक बिरामीको उपचारमा खटिने डाक्टर तोसीमा कार्कीको जिम्मेवारी अहिले फेरिएको छ। आजभन्दा 2 महिना अघि शल्य चिकित्सकका रूपमा रहेकी डाक्टर कार्कीले अब प्रतिनिधि सभा सदस्यहरूका रूपमा आफ्नो परिचय बनाएकी छन्। दर्शक महानुभावहरू, गत मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनबाट उनी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट ललितपुर क्षेत्र नम्बर 3 बाट निर्वाचित भएकी हुन् र उनले भनेकी छन्, स्वास्थ्य क्षेत्र सुधारको खाका बनाएको छु, म स्वास्थ्य मन्त्री बन्न सक्षम छु र मैले स्वास्थ्य मन्त्रीमा दाबी गरेको छु भन्दै डाक्टर तोसीमा कार्कीले भनेकी छन्। अभिनेता सबिन श्रेष्ठले मरणोपरान्त अङ्गदान गर्ने भएका छन्। भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्र पुगेर उनले मरणोपरान्त अङ्गदान गर्ने मन्जुरीनामामा हस्ताक्षर गरेका हुन्। मृत्युपछि उनले मृगौला, मुटु, फोक्सो, कलेजो, प्यानक्रियाज, सानो आन्द्रा दान गर्नेछन् भन्दै बताइएको छ। ब्रोकर लाइसेन्सका लागि आवेदन दिएका 46वटै कम्पनीले अनुमति पाउने पक्का-पक्की भएको छ। बुधबार सर्वोच्च अदालतले द्वितीयपत्र बजार सञ्चालन समिति नियमावली र द्वितीयपत्र व्यवसाय नियमावली विरुद्धको रिट संवैधानिक इजलासले खारेज गरेसँगै द्वितीयपत्र बोर्डलाई पुरानै लाइसेन्स वितरण प्रक्रिया अघि बढाउने बाटो खुलेको छ। यानि कि 46 कम्पनीले ब्रोकर लाइसेन्स पाउने पक्का भएका छन् भने नयाँ स्टक एक्सचेन्जका लागि थप 8 दिन आवेदन खुल्ने बताइएको छ। नेपाली कांग्रेस प्रदेशिक संसदीय दलको नेतामा 3 जनाको उम्मेदवारी परेको छ। संसदीय दलको नेतामा संस्थापन पक्षबाट 2 र संस्थापनेतर पक्षबाट 1 जनाको उम्मेदवारी दिएका हुन्। निर्वाचन समिति संयोजक रमेश जंग रायमाझीका अनुसार दलको नेतामा केन्द्रीय सदस्य अमृत अराल, प्रदेशिकका सभापति उद्धव थापा र केदार कार्कीको उम्मेदवारी परेको हो। अराल सभापति शेरबहादुर देउबा प्यानलका हुन्। मध्य प्रदेशका ज्येष्ठ सदस्य गोविन्द बहादुर न्यौपानेले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख हरिशंकर मिश्रले 71 वर्षीय न्यौपानेलाई आज पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। बागमती प्रदेशसभा अधिवेशन पुस 18 गते सोमबारका लागि आह्वान गरिएको छ। बागमती प्रदेशका प्रमुख यादव चन्द्र शर्माले पुस 18 गते सोमबार दिउँसो 1 बजी प्रदेशसभाको अधिवेशनको आह्वान गरेका हुन् भने प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुखले प्रदेशसभाको बैठक आह्वान गर्ने संवैधानिक व्यवस्था रहेको छ। राष्ट्रिय टिमका कप्तान रोहित कुमार पौडेलको शानदार अर्धशतकमा विराटनगर सुपर किङ्सले नेपाल टी20 लीग क्रिकेटमा पोखरा एभेन्जर्समाथि 8 विकेटले जित रचेको छ। त्रिवी क्रिकेट मैदानमा कीर्तिपुरमा 136 रनको लक्ष्य विराटनगरले 18.4 ओभरमा 2 विकेट गुमाएर भेट्टाएको हो भने टिमलाई जित दिलाउन तेस्रो नम्बरमा ब्याटिङ गरेका रोहितले 71 रनको अभिजित अर्धशतकीय पारी खेले। उनले 57 बलमा 6 चौका र 3 छक्का प्रहार गरेका थिए। यानि कि नेपाल टी20 लीगमा लगातार पोखराको 5औं हार भएको छ भने विराटनगरको दोस्रो जित भएको छ। दर्शक महानुभावहरू, रात्रिकालीन रेस्टुरेन्टहरूमा नजर डोलाउनुहोस्। हुक्काको धुवाँले कुइरी मण्डल देखिन्छ। खास गरी तन्नेरी जमात हुक्काको धुवाँमा मस्त देखिन्छन्। हुक्काको यो लहरले धेरैलाई धुवाँको अम्मली बनाउँदै लगेको छ, किनभने हुक्का तान्नुलाई ग्लानी होइन गर्व गर्ने जमात बढिरहेको छ। दर्शक महानुभावहरू, तपाईहरुलाई एउटा कुरा बताउन चाहन्छु। एउटा हुक्का 100 खिल्ली चुरोट बराबर हुन्छ भन्दै बताइएको छ। तपाईहरुले साँचो सुन्नुभयो। हुक्काले मानव स्वास्थ्य शरीरमा धेरै हानि पुर्याउँछ। त्यसकारण तपाईहरुले हुक्का सेवन गर्नुहुन्छ भने हुक्का छोड्नु एकदमै धेरै राम्रो उपाय हुन्छ। दर्शक महानुभावहरू, लोसपालाई किन सरकारमा लिएन त? आउनुहोस् तपाईहरुलाई यस बारेमा केही जानकारी दिउँ। दर्शक महानुभावहरू, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बनेको सरकारलाई 7 वटा दलसहित 3 जना स्वतन्त्र सांसदले समेत समर्थन गरेका छन्। त्यसमध्ये एउटा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी पनि रहेको छ र दर्शक महानुभावहरू, त्यो पार्टीको बारेमा अहिले केही चर्चा भएको छैन। लोसपा र एमालेको राम्रो सम्बन्ध रहँदै आएको थियो। केही समय अगाडि राष्ट्रिय सभा चुनाव स्थानीय तहको चुनावमा 2 दलको बीचको सहकारी पनि भएको थियो। आम चुनावमा पनि गठबन्धन बनाएर जाने र एमाले लोसपा बीच सहमति भएको थियो। त्यसका लागि दुवै पार्टीका कार्यदल पनि गठन भएको थियो भने तर तत्कालीन सत्ता गठबन्धनबाट जसपा बाहिरिएपछि लोसपा हतार एमालेलाई छोडेर कांग्रेससँग वार्ता गरी गठबन्धनमा सामेल भएको थियो। यही कुरामा एमालेको चित्त दुखाइरहेको बुझिएको छ भने त्यही कारणले बैठकमा एमालेले नबोलाएको लोसपाकै कतिपय नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमा आजका सबै मुख्य खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।